पिछस्ते माया छ नेपालीलाई नेपालको पिछस्ते माया छ Thank you.
Santa,
Facebook page, Rugby YouTube. Singar na yo, jagalam ka chamka.
शक्ति हुई
બન્યો દશકો કઈએ પછી ના સરનેમાં શક્તિ હુયો દશકો મા ભક્ત હુયો દશકો મા રક્ત હુયો દશકો કઈએ પછી ના સરનેમાં શક્તિ હુયો દશકો કઈએ પછી ના સરનેમાં શક્તિ હુયો દશકો समाचार दैनिक डटकमको समाचार टिभीमा यहाँलाई हार्दिक स्वागत छ। समाचार दैनिक डटकमको होम पेज, फेसबुक पेज र युट्युब च्यानल मार्फत एकै साथ प्रसारण हुने यस कार्यक्रममा हामीले विविध राजनीतिक घटनाक्रमको बारेमा छलफल गर्ने गरेका छौँ। आज हामीले विगत सङ्घर्षबाट उठेर राजनीतिको प्रत्येक पाइलामा प्रत्येक यात्रामा सफल आफूलाई सफल बनाउँदै सभामुखको सहित जिम्मेवारी सफलता साथ भूमिका निर्वाह गर्नुहुने पूर्व सभामुख पवन सरराफलाई स्टुडियोमा निमन्त्रणा छ। गतिज्यू यहाँलाई स्वागत छ। धन्यवाद छ। यहाँ सभामुखबाट निस्किसकेपछि यहाँ कता व्यस्त हुनुहुन्छ? म चाहिँ एक सर्वभारतीय सभामुख आज हामी यहाँको त्यो जिम्मेवारी बारे पछि चर्चा गर्नेछौँ। एउटा समाचार आयो, यहाँको कुरा सुनिएन तर यहाँले घरबाडा लिनुभयो, नाजायज हिसाबले घरबाट आयो, घर भुनीको चाहिँ घरबाट लिनेमा यहाँको नाम पनि आयो, के थाहा छ के हो साँच्चै यहाँले लिनुभएको छ? घरबाट लिएको कुरा सत्य हो। मैले चाहिँ मेरो आफ्नो कार्यकालमा सरकारको संसदको एवं प्रकारले जनताको प्रतिनिधिको हिसाबमा यस जिम्मेवारीको क्रममा मैले आफ्नो पारिश्रमिक बाहेक लिएको छु भन्ने कसैले पुष्टि गर्न सक्छ जस्तो मलाई लाग्छ। आज म रोल्पाबाट प्रतिनिधित्व गरेर आएको रोल्पाको एउटा गाउँमा सामान्य परिवारबाट आएको मानिसले काठमाडौँमा घर बनाउन सक्नुहुन्छ। स्वाभाविक दिन्छु र यो कारण एउटा कुरा र दोस्रो कुरा स्वाभाविक रूपमा राजनीतिक जीवनमा हामीले चाहिँ जे चाहिँ जिम्मेवारीहरू हासिल गर्ने जिम्मेवारीहरू पुरा गर्दै यो जिम्मेवारी पुरा गर्ने सिलसिलामा एउटा व्यक्तित्व छ। मलाई आजको दिन पनि के गर्व लाग्छ भने म पूर्व सम्मानको सदस्य हुँ, म पूर्व संविधान सभाको उपाध्यक्ष र म सिङ्गो व्यवस्थापिका संसद सभामुख पूर्व सबै पूर्व कुराहरू एउटा बढी दायित्व मेरो दलले मेरो पार्टीले जे जिम्मा त्यो जिम्मा आजको दिनमा जसरी नेपाली जनताले मबाट अपेक्षा गर्छ अवश्य पनि त्यो भूमिकाबाट म चुक्नु हुँदैन भन्ने कुरामा म सधैँभरि स्पष्ट छु। जसको लागि तपाईँ एकपटक विचार गर्नुहोस् न, म एउटा व्यक्तित्वमा पुगिसकेको मान्छेले मैले आफ्नो कार्यालय सञ्चालन गर्छु कि गर्दैन होला, मेरो आफ्नो जिम्मेवारी निर्वाह गर्नको निम्ति अफिस लिन्छु कि लिनु होला, नेपाल सरकारले मलाई कति सुविधा दिएको भाडामा भनेको लिएको पैसा के भाडामै खर्च गर्नु भएको छ? अवश्य लिनु भएको छ, अवश्य लिनु भएको छ यहाँले। अवश्य मेरो चाहिँ अब अहिले पनि अहिलेको सभामुख निवासको नजिकै बालुवातारमा अहिले पनि म चाहिँ भाडामा लिएर म बसिरहेको छु। भनेपछि त्यो समाचार जुन मेरो परिवार आयो त्यो समाचार झुटो थियो? झुटो हो, त्यो त कुनै पत्रकारिताको नम्सभित्र पनि पर्दैन, किनभने उहाँहरूले चाहिँ कानुन बमोजिम दिएको कुराहरू जे छ त्यो कुरालाई चाहिँ मैले युज गर्नु पनि थिएन एउटा कुरा। अर्को कुरा
मेरो इच्छाले चाहिँ मलाई एकदमै पुगिरहेको छ त्यसैले नेपाल सरकारले दिएको सुविधाहरू म लिन भन्न पनि सक्थेँ त्यो चाहिँ एउटा विचार गर्न मिल्ने कुरा हो तर मसँग चाहिँ इन्कम पनि छैन होइन आजसम्म नेपाल सरकारले चाहिँ पूर्व पदाधिकारीहरूको कुनै सहुलियत चाहिँ अब निर्धारण गरेर संसदबाट विधेयकको रूप लिँदै कानुन पास भएको पनि छैन होइन अनि नेपाल सरकारले स्वयं उसैले हामीलाई सेक्युरिटीको व्यवस्था गरेको छ पूर्व सभाको हैसियतले आज चाहिँ कुटनीतिक नियोगदेखि सबै ठाउँहरूमा हामीले खेल्नुपर्ने भूमिका खेल्नै पर्छ त्यसैले मैले के भन्छु भने सायद यसमा चाहिँ आज पनि लामो समयसम्म चलेको पितृ सत्ता जसले चाहिँ महिलाहरूलाई मान्छे भन्दैन म त देशको सभामुख भइसकेको मान्छे जसले चाहिँ एउटा मन्त्री क्वार्टरभित्र बसेर आफ्नो काम कारबाही सञ्चालन गर्न सक्छु त यदि म मन्त्री र मेरो श्रीमान चाहिँ उहाँ चाहिँ पूर्व सभामुख हुन्थ्यो उहाँले चाहिँ आफूले घरबाट लिएर अलग चाहिँ कार्यालय सञ्चालन गरेको त्यसरी यी साथीहरूले मलाई अन्याय गरे भन्ने मलाई लाग्छ ठिक छ घरबाट साथीको दिनमा हामीलाई पुग्छ हामीलाई चाहिँ प्रशस्तै छ भनेपछि यी सबै सुविधा पनि नलिए हुन्छ होइन यी सुविधा पनि सबै नलिए हुन्छ तर आज त म एक ठाउँबाट अर्को ठाउँमै जान सक्दिनँ मेरो त यो लिनु बाध्यता हो त्यसैले मसँग कहिले पनि ती पत्रकार मित्रहरूले के भएको हो भनेर सोधेका पनि छैनन् न त संसदले चाहिँ तपाईँको बारेमा यो कुराहरू
नेपालको पाँचौँ विकेट पतन भइसकेको छ र अहिले सन्दीप जोरा र करण केसी क्रिजमा हुनुहुन्छ अब बोल्न सकिन्छ अब बोलेर काम छैन किनभने नेपालको आधा ब्याटिङ पङ्क्ति भनौँ या नेपालको पुछारको ब्याटिङ पङ्क्तिको ब्याटिङ सुरु सन्दीप जोरा सम्मान भएको खेलाडी हुन् उनलाई उसले छक्का हानेकोमा असम्मान पनि केही छैन आइरह होला अब कसरी थाहा पाउने आउँछ कि आउँदैन होला यो उनीहरूले यो कसैसँग छैन तरिका कसरी अर्काको यो अर्काको स्किमलाई हामीले कसरी हाम्रोमा हाल्ने भन्ने कुरा यो चार पाँच दिन लाग्यो कता लाउनलाई एकदम ए यहाँ त सुन्दै रहेछ नि व्यवस्था पछिल्लो दुई खेल त हाल्नु होइन हामीले लोकेसी हामीले खाना खाएको के अरे हामीले ऊ खाएको है खाजा के भयो नेपालको सम्भावना कम देखिए पनि गणितीय सम्भावना अहिले पनि बाँकी रहेको छ यसरी भनौँ ए यहाँबाट पनि आउँछ नि त र स्ट्रिम हुँदाखेरि टाइम लाग्यो नेपालमा युए बिसको भिडन्त अहिले जारी छ र इमरान हैदरले को बलमा सन्दीप जोराले फेरि एक रन बनाए र दसौँ एघारौँ ओभरको